ब्राह्मण द्वारा हवनम अहम करिष्ये अहम कारयिष्ये भए पुग्दिनुस् त्यसलाई राम्रो भयो नमस्ते माथिको त्रिपुटी हो पश्चिमपट्टि यता म बसेपट्टि ओम सद्यो जात आय नमः हजुर उत्तरपट्टि ओम वाम देवाय नमः दक्षिणपट्टि ओम अघोराय नमः पूर्वपट्टि ओम तत्पुरुषाय नमः माथि आकाशपट्टि आकाश थपेकोपट्टि ओम ईशानाय नमः अनि त्यहाँ माथिपट्टि त होइन त्यसै अब रातो फुलमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायण नमस्ते शिवजीको त्यो जल जाने ठाउँमा छेउमा चढाइदिनुहोस् त शिवजीको गौरीलाई शिवजीको छेउमा कि अब नमस्कार गर्नुहोस् त्यो त्रिकुटी जाल है हटाइदिनुहोस् अब यो हटाइदिनु त्रिकुटी जाल नै सबै उठाएर उठाएर छेउमा राखिदिनुहोस् अब महादेवलाई नुहाइदिनुहोस् मजाले पखाल पोखर गरिदिनु त्यसपछि नुहाएर लुगा सुगा फेराइदिने कपडा सपडा फेराइदिने पुसपास गरेर राखिदिने पानी हाल्ने दुई हाल पानी हाल्ने पर्दैन नुहाएर नुहाइदिनुहोस् पुसपास गरिदिनुहोस् टावलले बेरबार गरिदिने त्यही मैले भन्नु चाहिँ टावेल भने नि फुल हो हजुरको सबै साबुन भने फुल हो सबैले त्यसको माथि ट्याक्क राख्छ सफा बनाएर न्यानो बनाएर त्यसको माथि हाल्छ फेरि ढाकिन्छ नि चिसो लाग्छ नि त अब बसेर कपडा दिनुहोस् पहेँलो कपडा दिनुहोस् पहेँलो कपडा लगाइदिनु पऱ्यो अब अब यो सो त बेखेन ठाउँ छैन जो अस्ट्रेलियामा हुन्छ है त्यो शिवजी भोजमा बसेको दिन रुद्री हुन्छ नत्र हुँदैन अब यस्तो हुन्छ सत्य क्या यहाँ त के हो भने अब ठाउँ छ काम अनि ठाउँ छ सत्यनारायण पूजा त किन गर्नु त्यो छुट्टै हुन्छ कपडा मिल्छ
तर यो बेला चाहिँ सबै चित तयार हुन्छ नि त अलिअलि फरक हो यसैमा चल्छ क्या जग्गी बनाएपछि जुन कपडा पनि चल्छ बिट भनेको त्यो छेउमा एन्डमा स्टिच गरेर त्यो लामो काट्नुहोस् कि मौकामा खाइदिएँ है भनेको चाहिँ किन बिटका लागि कपडा चाहिँ हामीले जुठो पर्दा मात्र होल लगाउने भए भएर भगवान्लाई अथवा चलाउँदाखेरि शुभ कार्यमा कहिले पनि बिटका लागि कपडा चलाउनुहुँदैन मन्दिर शान्त प्रसादम वस्त्र समर्पयामि श्री साम्ब शास्त्री भूर्व स्व श्री साम्ब शास्त्री लुगा लगाइदिनु चोलो कपडा छ नि त्यसको पनि अलिकति अब महादेवलाई लुगा लगाइदिन्छ पार्वतीलाई पनि चाहियो महादेव पार्वती पार्वती राम्री मन्दिर राम्री त एकचोटिमा भयो नि त होइन दुईजना चाहिएन नि त दादा चाहिँ किन केटा उपवस्त्रम समर्पयामि श्री साम बसदास शिवाय नमः चढाइदिनुहोस् यज्ञ पवित्रम यज्ञ पवित्रम परमं पवित्रम प्रजा यज्ञ पवित्रम यज्ञ पवित्रम परमं पवित्रम प्रजापति जनै जनै यो अब व्याख्या हुने भनेको यस्तै यस्तैमा बिचमा हो कि एउटा भनेको अने अर्कोमा भन्दाखेरि मैले जनै जनै भने हजुरले जल सिर्नु वा जल भन्नु वा जलै चढाउनु हो नि अब व्याख्या हुने नै यही नै हो कि बुझ्नु भयो यो त तिन्डोरे छेरी लाउने हो हजुर तिन्डोरे होइन यो कहाँको जना लाउँदै हुन त हो पनि जना लाएर जनाएको चाहिँ त्यो गलत हो आफ्नो जे कार्य गरे जे गरे पनि जनै यस्तो हाम्रो छाला बराबर हो नि त मासु खायो भन्दैमा छाला काटेर थाल्नु त भएन त्यही भएर त्यो मान्छेहरूले के भने मैले जनैको मर्यादा राख्छ कि त्यही फुकाले फाल्दै भन्छ त्यो बहाना हो कि जनै नारायण बहाना हो म अल्डीमा काम गर्छु कहिले काहीँ गाईको मासु छुनुपर्छ गर्नुपर्छ अब मैले पनि जनै फुकाले फाल्दै भएन नि त छाला बराबर हो कि हरेक दिन कति छाला काट्छ हाम्रो धर्म हो त्यो सौदी पनि दिन्छ है यसरी सोच्यो भन्दा है त्यो आफूले जनै चाहिँ मेरो छालाको अङ्गको पार्ट हुन्छ सोच्यो भने चाहिँ केही फरक पर्दैन मैले मासु छुन्छु मासु खान्छु जनै फाल्छु त्यही भएर जनैलाई नै हो भने चाहिँ जनै नरहन बहाना बनाएको अरू केही पनि गन्धद्वारा सर्वधाम तामी हो पैसा गन्धम समर्पयामि श्री साम बसा शिवाय चलाइदिनुहोस् खरानी लिनुहोस् सबै एकैचोटि किने हो तर धागोलाई चाहिँ दाउरालाई तिर्नु पर्यो भनेर चाहिँ याद भएको होइन उनीहरूले त्यो झुक्केर चार्ज गरे त्यो त्यो रियल प्राइस होइन गएर कुरा गर्नु हुन्छ अक्षता हुन्छ तपाईँ होइन अक्षरमा मेरो नाम भयो प्रयाद त अस्तो खसरा ब्रान्ड स्ट्यान्ड अम अक्षरासम्म पाएँ श्री सामसा स्यान भूर्वस्व श्री सामसा स्यान चढाइदिनुहोस् बेलपत्र चढाउनु सबै सबैजनालाई बोलाएर बेलपत्र लिएर उभिन लगाउनुहोस् नागेन्द्रहराय लोचनाय भस्मान् गराय भैंसराय भित्याय सुताय दिगम्बराय तस्मै नकाराय नमः शिवाय भन्दा किं सर्वतन्त्रं चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय
मंदार के प्रभाव के संस्कृत जिदाय रसमी मकार आय नमः शिवाय शिवाय गौरी प्रताप से भृंग सूर्याय रक्षा धरणा सहाय श्रीनील कंधाय विशद ध्वजाय तस्मी सीताराय नमः शिवाय वासिष्ठ कुंभोद भवगौतमाय मुनिर देवा तस्मी धराय चंद्रार्क वैश्वा नरलोचनाय तस्मी योगाराय नमः शिवाय यक्ष स्वरूपाय जिताधराय पिनाक हस्ताय सनातनाय दीर्घाय देवाय दिगंबराय तस्मी यकाराय नमः शिवाय कालचरण कृतम वा कायजम कर्मजम वा श्रवणनयनम वा मानसम वा वरारम विहितम विहितम वा सर्वमेतत्क्षमस्व जय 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 करुणाब्धि श्री महादेव शंभो ओम त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम चतुरायुधम त्रिजन्म पाप संहार मेघ बिंबां शिवाय बिल्वपत्रम समर्पयामि श्री सांब सदा शिवाय नमः ओम हर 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 महादेव रमाइलो थियो नि यिनीहरूलाई बेसरी फेरि सबको लभ म्यारिज के हेर्नु न सबलाई सबको लभ म्यारिज हो नि केटी मान्छेको मुखमा पुर्लुक्क हेरेको नि देखाएको थिएन कहिले लभ म्यारिजतिर अनिल सपमा दिनु होला नि सबैले इन्द्रलाई पाँच दिन अर्जन आठ महिनाको सबै चढाएर त्यहाँ खेतीले गर्दा सुन्नुहोस् मान्छे मान्छेलाई माध्यमा सबै चढाएर जान्छ है त माध्यम माध्यम जल अर्का सबै चढाएर जानुहोस् त्यसपछिको कोठामा निरुति भएछ निरुति होइन ऋतुको देउता हो त्यही भएर त्यतापट्टि ओ भो निरुति आएको छ याद चाहिँ आउँछ तर डाक्टर चढाइदिनुहोस् माध्यम माध्यम सबै चढाएर पिता जानु त्यसपछि गएर पश्चिमपट्टि वरुण बस्छ वरुण भनेको पानीको देउता है त्यही भएर हामीले घरको पश्चिमपट्टि पानी ट्याङ्की बनाउने कारण त्यही भएर अब गो वरुण यहाँ छ यहाँ श्रेयाल तातम तम सुशिर सुपसन सुर चढाइदिनुहोस् पाँच्यम अघ्यम आत्मन्यम सबै चढाएर वरुणको पूजा गर्नुहोस् बिस्तारै बिस्तारै ल्याउने स्टिलका भन्दा सिलावर काममा चाहिँ बरु हुन्छ होइन यो स्टिलमा भन्दा हामीले उमै तामा नै छ नि भयो भित्र तामा छ पनि हामीले तामा खड्को खड्को भयो तर सबैभन्दा राम्रो सिलावर यो सबैभन्दा राम्रो चाहिँ चाँदी हो भयो सबै सुन्नुहोस् सुन्न भाइ चाँदी त्यो पनि नभए हाम्रो त चाँदी त ऊ भन्दा सिलावरै चाँदी हो ल भयो अब त्यसपछि दक्षिणपट्टि हो महासरस्वती यहाँ छ याद श्रेयाजमा गरौँ त्यहाँ तपाईँ सुन्नु सुन्नु छैन सुन चाहिदिनुहोस् आध्यमा सबै चढाएर सरस्वतीलाई पूजा गर्नु होइन दाई दक्षिणपट्टि भयो थालीको यसको पनि खिल आएछ पश्चिमपट्टि ओम भो रामचन्द्र यहाँ गएको छ यहाँ श्री आफ्नो सुख दुःख मेरो नि हात थियो घर जान्छ यसको अब
बेलुका सँगै त्यति गर्नु त उत्तरपट्टि माउलाई लक्ष्मणलाई ज्ञानी भएर बस एकछिन तिमी अब एक घन्टा ज्ञानी भएर बस्यो भने म तिमीलाई सेल खानिदिन्छु हस् होइन एक घन्टा पछि मात्र खान्छ त्यसो गरेर कसो मलाई पनि मनपर्छ अरे कतातिर जानु यस्तो गर्नु हुँदैन बाबा यो खिललाई कट्याउनु हुँदैन यस्तो आनन्दले कामले बस्नुपर्छ कि हात जोडेर पुलिस भएर नि के अरे कम्ती बजाइदिउँ ल होइन नि ठिक छ बाबु बसेर राखेँ उठाएर गएर फेरि दुःख दिन्छ आठवटा कोठामा आठवटा फल के अरे फल चढाउनुहोस् सानसानो फल चढाउनुहोस् आठवटा पकवान चढाउनुहोस् आठवटा भेटी चढाउनुहोस् त्यसपछि गएर अब सुनको प्रतिमा छ भने सुनको प्रतिमा ल्याउनु सुनको प्रतिमा छैन भने सौरभ तिमीले यो दादालाई लगिदेऊ बाबु यता ऊ यो अर्को दादालाई लगेर देऊ यो बच्चा यो बोकेर अर्को दादालाई लगेर छैन हामीसँग अब त्यसपछि गएर आरती पछि हजुरको